मो कसैलाई दोषारोप गर्नु आएको होइन, कसैमाथि केही टिप्पणी गर्नु आएको होइन, तपाईँहरूसँग एक दुईवटा कुरा साझा चाहिँ गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्यो भने, अब हामीले 86 सालदेखि झेल्दै आएर 2017 आएर अहिले एउटा विराम लागेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आएपछि जुन शान्ति आयो, जुन किसिमको विकास हुनु सुरु भयो, त्यही देखेर मैले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा जोइन गरेको हो। त्यसपछि हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्षज्यूले मेरो नाम कलकत्तामा पठाएर अब हाम्रो एउटा प्यानलबाट मलाई हाम्रो तृणमूल कङ्ग्रेसको माननीय मुख्यमन्त्रीले मनोनित गरेर आज म तपाईँहरूको अघि दार्जिलिङको लोकसभाको उम्मेदवारको रूपमा खडा छु। र यसरी सरकारसँग यति दिन मैले नोकरी गरेँ, 30 देखि 32-33 साल गरेँ, र सरकारसँग जुझेर कुनै कामको फतेह हुन्छ जस्तो कहिले पनि मलाई लाग्दैन। जति सक्दो सरकारसँग मिलेर काम गरेकै हाम्रो लागि राम्रो हो। हामीले बहुत गुमायौँ, बहुत नानीहरूको भविष्य अन्धकार गरिदिउँ, कतिजनाले के गर्ने थियो होला, तर यो कति सालको यस्तो किसिमकोमा अड्किँ रोक्दै चल्दै गरेकोले गर्दाखेरि हाम्रो धेरै नानीहरूको भविष्य खराब भएर गयो नानीहरूको। र अब चाहिँ हामी नानीहरूको भविष्यहरूमा खेलवाड गर्नु हुँदैन। सबैले शान्ति अहिले मन पराएको छ, विकास मन पराएको छ, र यो चाहिँ हामीले यथावत राख्नुपर्छ। अब सरकार, मैले अघि नै भनिहालेँ, सरकारसँग कुनै किसिमको झगडा गरेर केही उपलब्धि हुने कुरा होइन। हामीले एउटा किसिमको एउटा हाम्रो दार्जिलिङ, हाम्रो गोर्खा र बङ्गाली बिचमा एउटा मतभेद सृष्टि गर्ने हामीले जुन कुरा गरेको थियौँ त्यसलाई पनि कसरी हामीले बिस्तारो गरेर हटाउनुपर्छ, बिस्तारो हाम्रो नानीहरू मधेसमा पढ्नु जान्छन्, कोही कलकत्तामा, कोही शान्तिनिकेतनमा, कोही प्रेसिडेन्सी कलेजमा, कोही दुर्गापुरमा छ, र उहाँहरूले पढ्नुको लागि उहाँ जान्छन्। त्यो कुराहरू हामीले सोच्नुपर्छ। र हाम्रो भविष्यमा गएर कुनै किसिमको सेपरेट राज्य भए पनि हाम्रो नजिकको इमिडिएट नेबर त बङ्गाल नै हुन्छ। हामीले कहिले यत्रो भारत देशमा यत्रो हामी जातिहरू छौँ, सबै मिलेर बसेको छौँ, झन् छेउको नेबरसँग हामीले झगडा गरेर कहिले पनि कुनै उपलब्धि हुँदैन। त्यही कारण मैले एउटा सोचेको, यहाँ अब सरकारसँग मिलेर बस्यो भने चाहिँ हाम्रो यहाँको जो जल्दो बल्दो धेरै कुराहरू छ, टी गार्डनको समस्या छ, मिनिमम वेजेस, यो कुराहरू अहिले हाम्रो अमर भाइले भन्नुभयो, यो कुराहरू कहिले पनि सेन्ट्रल गभर्मेन्टले हेर्दैन, यो स्टेट गभर्मेन्टको कुरा हो। स्टेट गभर्मेन्टले डेभलपमेन्ट हेर्छ, सेन्ट्रल गभर्मेन्टले हेर्ने होइन। कसैले जबरजस्ती गरेर म मिलाइदिन्छु टी गार्डनको या जमिनको भन्यो भने यो एकदमै नसोच्ने कुरा हो। यो स्टेट गभर्मेन्टले नै हेर्छ, स्टेट गभर्मेन्टको थ्रु नै पास हुन्छ। र अहिले अब म हुनु त लोकसभाको उम्मेदवार हुँ, केन्द्रमा जाने कुरा हो, तर रुलिङ गभर्मेन्टको एउटा एमपी भएको कारणले गर्दा चाहिँ राज्य सरकारसँग मिलेर म जिटिएसँग हात मिलाएर अझै जिटिएको अझै क्षमतालाई बढाउने कोसिस गर्न सक्छु। जिटिएको क्षमता बढ्यो भने हाम्रो डेभलपमेन्ट पनि हुनसक्छ चारैपट्टि। र अरू चाहिँ अब यो थुप्रै कुराहरू छ, जस्तो मुद्दाहरू भन्ने कुरा आउँछ, यो हुनु त अब बहुत पुरानो कुरा हो, यो चाहिँ अहिले हराएको जस्तो भएको छ, मैले पहिला पनि भनेको थिएँ, यसलाई चाहिँ अब खोज्ने कोसिस पनि हामी गर्नुपर्छ, कहाँ गएर के भएको छ, कसले अड्काएको छ, यसलाई पनि खोज्ने कोसिस हामी गर्नुपर्छ। यो चाहिँ एकदमै ज्यादा भयो यहाँ। अब हामी यस्तो कुरामा नअल्झिएर, अब पछिको कुरामा नअल्झिएर अब नयाँको दौडमा सुरु गर्नुपर्छ। नयाँ किसिमले हामीले दार्जिलिङलाई कसरी बनाउनुपर्छ त्यो सोचपछि लाग्नुपर्छ। त्यो हाम्रो थिङ्किङलाई सधैँ नै राम्रो किसिममा लग्यो भने दार्जिलिङको, अब हामीले सानोदेखि देखेको दार्जिलिङको जो अवस्था छ त्यसलाई अलिक कसरी विकसित गर्न सक्छ यताउता सोचेर त्यो सोचपछि लाग्नुपर्छ। त्यही कुरामा अल्झिएर चाहिँ बसेर चाहिँ कुनै पनि फाइदा छैन। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु कि यस यो जुन अब सोच विचारको चेन्ज आउँदैछ हाम्रोमा, यसलाई यथावत राख्नुपर्छ। यो तोडफोडको राजनीतिमा जानु हुँदैन, गाली गलौजको राजनीतिमा जानु हुँदैन, कसैलाई मारकाट गर्छु भन्ने राजनीतिमा जानु हुँदैन। शान्ति राख्नुपर्छ, विकास गर्दै जानुपर्छ, हाम्रो समस्याहरू पनि बिस्तारो समाधान हुँदै जान्छ। तपाईँहरूलाई अब
मो यो प्रथम पल्ट यो सुमेरु मञ्च भन्थे अगाडि हामीले यसलाई स्कुल पढ्दाखेरि यताबाट जिन्दाखेरि देख्थ्यौँ र जिन्दगीको प्रथम पल्ट तपाईँहरूलाई यहाँबाट मैले सम्बोधन गर्दैछु. हुन त यस्तो हुन्छ जिन्दगीको प्रथम पल्ट धेरै कुरो हुन्छ त्यसलाई अँगाल्नुपर्छ गर्दै जानुपर्छ. जसरी मैले अहिले एउटा एमपीको पोस्टको लागि अँगालेको छु कोसिस गर्दै जानुपर्छ. सब कुरै ठिक सोच र ठिक विचार राखेर ठिक कर्म गर्यो भने चाहिँ त्यसको रिजल्ट हरेक समय राम्रो नै हुन्छ. कर्ममा विश्वास गर्नुपर्छ रिजल्ट अटोमेटिकै आउँछ. र तपाईँहरूलाई विशेष अनुरोध यही राख्न चाहन्छु 26 तारिकको जुन हाम्रो भोट हुन गइरहेछ यो एकदमै निर्णायक हो. किनभने म सिलगढीमा छु, हुन त म यहाँकै मान्छे हो तर सिलगढीमा छु. तृणमूल कङ्ग्रेसको टिकटबाट म उठ्दैछु. सिलगढीमा मेरो सम्पूर्ण जतिजना पनि मलाई बङ्गाली दाजुभाइ होस् बिहारी दाजुभाइ होस् मारवाडी दाजुभाइ होस् यता हाम्रै जाति होस् सबैले मलाई सघाइरहेको छ. सबैले जति पनि पोजिटिभ कुराहरू लिइरहेछ. उहाँहरूको एउटै मलाई मात्रै भन्छ सर तपाईँले यहाँ त ठिकै छ हामी ठिकै पार्छ तर दार्जिलिङको चाहिँ के छ अवस्था दार्जिलिङ चाहिँ तपाईँले कसरी गर्नुहुँदैछ भन्दाखेरि त्यही एउटा कुरा छ. तर मलाई पुरा आशा छ दार्जिलिङको तल सन्तको भन्दा रिजल्ट राम्रो हुन्छ. तर यहाँबाट रिजल्ट खराब भयो भने चाहिँ हामी दार्जिलिङमा गोर्खा हारेको हुन्छ र यो गोर्खालाई हार्नु दिनु हुँदैन. यसपालि जसरी पनि होस् गोर्खाको जय हुनुपर्छ. तपाईँहरूलाई म अनुरोध गर्छु 26 तारिक चाहिँ फर्स्टमै गएर एक नम्बर बटन टिपेर चाहिँ मेरो फेभरमा भोट हालिदिनुहोस्. धन्यवाद.